सम्मान्य सभामुख महोदय, आर्थिक वर्ष 75-76 को श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको विनियोजन शीर्षकमाथि सम्मानित सदनका मान्यहरूले अत्यन्त महत्त्वपूर्ण सुझाव राख्नुभएको छ। छजना मान्य सदस्यहरूले यो मन्त्रालय अन्तर्गत छलफलमा सहभागिता जनाउनु भएको छ। उहाँहरूले व्यक्त गरेका महत्त्वपूर्ण विचार र सुझावहरूले आगामी दिनमा सरकारलाई कार्यक्रमलाई अझ प्रभावकारी बनाउन, अझ समृद्ध पार्नको लागि महत्त्वपूर्ण सहयोग पुर्याउनेछ। म सरकारको तर्फबाट यही विश्वासका साथ हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। केही मान्य सदस्यहरूले आन्तरिक रोजगारीको सन्दर्भमा देशमा आन्तरिक रोजगारीको अवस्था अत्यन्त कमजोर रहेको, श्रम बजारको माग र आपूर्तिको अवस्थामा तालमेल हुन नसकेको, प्रधानमन्त्री रोजगार कार्यक्रमलाई थप प्रभावकारी बनाइनुपर्ने र देशमा सिप मार्फत जनशक्तिलाई दक्ष बनाउन आवश्यक रहेको लगायतका महत्त्वपूर्ण सुझावहरू पेश गर्नुभएको छ। मान्य सदस्यहरू, जबसम्म देशमा रोजगारीका आधारहरू पर्याप्त मात्रामा सृजना गर्न सकिँदैन, श्रम शक्तिलाई आन्तरिक श्रम बजारमा पर्याप्त रोजगारीका आधारहरू निर्माण नहुँदासम्म देशको विकासलाई आवश्यक पर्ने जनशक्ति तयार हुन सक्दैन। एकातिर श्रम बजारको माग र आपूर्तिको बिचमा तादम्यता छैन, श्रम बजारको मागलाई पूर्ति गर्नको लागि बाह्य श्रम शक्ति प्रयोग गर्नुपर्ने एकातिर विद्यमानता छ, अर्कोतिर रोजगारीको अभावमा नेपालको श्रम शक्ति बाहिर जान विवश भइरहेको छ। यसलाई सन्तुलित गर्नको लागि, तादम्यता मिलाउनको लागि नेपालको श्रम शक्तिलाई सिपयुक्त बनाउने, सामूहिक बनाउने सरकारका तिनै तहहरू, निजी क्षेत्र, सहकारी लगायतका समग्र क्षेत्रहरूको समन्वयात्मक प्रयत्न मार्फत रोजगारीका आधारहरूलाई फराकिलो बनाउँदै नेपालको जनशक्तिलाई नेपालको विकास, समृद्धि र रूपान्तरणमा प्रयोग गर्ने दिशामा सरकारले प्रभावकारी ढङ्गले कदम चालिरहेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत आगामी वर्षमा कम्तीमा 1,00,000 युवाहरूलाई रोजगारी दिने गरी सबै स्थानीय तहमा रोजगारीका अवसरहरू सिर्जना गर्ने गरी सरकारले कार्यक्रम निर्माण गरिरहेको छ। 5-7 प्रदेशमा सूचना केन्द्र स्थापित गर्ने, 753 स्थानीय तहमा सूचना केन्द्रहरू स्थापित गर्दै श्रम बजारको माग र श्रम शक्तिको अवस्थालाई सूचनाले समन्वय गर्दै रोजगारीका अवसरहरूलाई आधारभूत तहसम्म पहुँच पुग्ने गरी व्यवस्था मिलाउने सन्दर्भमा सरकारले ध्यान पुर्याइरहेको छ। यति बेला 43,00,000 नेपालका युवाहरू वैदेशिक रोजगारीमा जीवन बिताइरहेका छन्। आउँदो 5 वर्षभित्र वैदेशिक रोजगारीमा बाध्यता बस जान नपर्ने गरी आन्तरिक रोजगारीलाई सिर्जना गर्ने कार्यक्रम सरकारले निर्माण गरिरहेको छ। सरकारको नीति कार्यक्रमले 5 वर्षभित्र आन्तरिक श्रम बजारले श्रम शक्तिको मागलाई पुरा गर्ने गरी अगाडि बढ्ने कुरा उद्घोष गरेको छ। म सम्मान्य सदनलाई यो जानकारी गराउन चाहन्छु र म भन्न चाहन्छु कि हामी विकासको आरम्भमा छौँ, पूर्वाधार निर्माणको प्रारम्भिक अवस्थामा छौँ। यी सबै सन्दर्भहरूलाई पुरा गर्नको लागि नेपालको जनशक्तिलाई नेपालको हितमा प्रयोग गर्नुपर्ने आवश्यकता छ। यदि हामीले सही ढङ्गले
नेपालको जनशक्तिलाई नेपालको श्रम बजारमा प्रयोग गर्ने योजनाका साथ अगाडि बढ्न सकेनौ भने कुनै समय युवाविहीनताको अवस्थामा नेपाल पुग्नेछ। त्यो हाम्रो लागि, देशको लागि अत्यन्त खतरायुक्त हुनेछ। सरकार मुलुक त्यो दिशामा जान नपाओस् भन्नका लागि गम्भीर छ। म मान्य सदस्यहरूलाई रोजगारको सन्दर्भमा यो ध्यान आकर्षित गर्न चाहन्छु। खास गरी सरकारका विभिन्न मन्त्रालयहरू, खानेपानी, कृषि, भौतिक पूर्वाधार, ऊर्जा तथा जलस्रोत, वन तथा वातावरण लगायतका, स्वास्थ्य शिक्षा लगायतका विभिन्न मन्त्रालयहरूसँग समन्वयात्मक भूमिका मार्फत श्रम तथा रोजगार मन्त्रालयले रोजगारीका अवसरहरू सिर्जना गर्ने प्रयत्न अगाडि बढाएको छ। अबको केही दिनभित्र 753 स्थानीय तहमा कति लाखको सङ्ख्यामा कुन उपायले रोजगारी सिर्जना गर्न सकिन्छ त्यसको एउटा व्यवस्थित कार्यविधिसहित सार्वजनिक गरिनेछ। केही मान्य सदस्यहरूले वैदेशिक रोजगारीको सन्दर्भमा समेत पनि ध्यान आकर्षित गर्नुभएको छ। खास गरी वैदेशिक रोजगारीमा हुने ठगी नियन्त्रणको सन्दर्भ, यसलाई सुरक्षित, भरपर्दो, पारदर्शी र गुणस्तरीय बनाउने सन्दर्भ, वैदेशिक रोजगारीमा गएका नेपाली युवाहरूको सुरक्षाको सन्दर्भ र वैदेशिक रोजगारीबाट प्राप्त विपेषणलाई आयमूलक तथा रोजगारमूलक क्षेत्रमा लगानी गर्ने सन्दर्भलाई मान्य सदस्यहरूले पर्याप्त ध्यान आकर्षित गर्नुभएको छ। वैदेशिक रोजगारीमा देखा परेका तमाम विकृतिहरूलाई अन्त्य गर्नको लागि यसका आवश्यक नीतिगत कानुनी सुधारको प्रक्रियामा सरकार अगाडि बढेको छ। वैदेशिक रोजगारीसँग सम्बन्धित मेन पावर कम्पनीहरूको संस्थागत विकासको लागि एउटा राम्रो मापदण्डका आधारमा आजको व्यवस्थालाई समृद्ध बनाउने प्रक्रियामा सरकार अगाडि बढेको छ। यो क्षेत्रलाई सुरक्षित, भरपर्दो, व्यवस्थित बनाउने, वैदेशिक रोजगारीमा जाने व्यवस्था कायम रहँदासम्म यसलाई थप सुरक्षित बनाउने, व्यवस्थित गर्ने सन्दर्भमा आवश्यक कामहरू, प्रक्रियाहरूलाई अगाडि सरकारले बढाएको छ। विपेषणलाई बैङ्किङ च्यानलबाट ल्याउने, उत्पादनमूलक तथा रोजगारमूलक क्षेत्रमा लगानी गर्ने सन्दर्भमा आवश्यक तयारीको लागि कार्यदल निर्माण गरिएको छ। त्यसबाट प्राप्त सुझावको आधारमा सरकारले आवश्यक कामहरूलाई अगाडि बढाउनेछ। यो क्षेत्रको ठगीलाई कम गर्नको लागि मागपत्रलाई नेपालका विदेश स्थित कूटनैतिक नियोगहरू मार्फत प्रमाणीकरण गर्ने प्रक्रियालाई सुरु गरिएको छ। वैदेशिक रोजगारीमा जाने युवाहरूलाई केही समय पछाडि सिप प्रदान गरेर मात्रै जाने व्यवस्था मिलाउने, जुन व्यवस्थाले वैदेशिक रोजगारीमा जाने युवाहरूले प्राप्त गर्ने सुविधा, प्राप्त गर्ने ज्याला गुणस्तरीय हुनेछ भन्ने कुरामा सरकारले विश्वास राखेको छ। यो प्रकारले वैदेशिक रोजगारलाई व्यवस्थित गरिएको छ। मलेसियाको सन्दर्भ पनि मान्य सदस्यहरूले उठाउनु भएको छ। भिएलएन, आइएसजी, वान स्टेप सेन्टर, मायोग्रामको नाममा विभिन्न संस्थाहरू खडा गरी गैर कानुनी रूपमा नेपाली युवाहरूमाथि गरिएको ठगीलाई नेपाल सरकारले तमासे बाहिर बसिरहन मिल्दैन। सरकारले यस प्रकारका ठगीहरूलाई, गैर कानुनी कामहरूलाई कडाइका साथ कारवाही गर्ने, नियन्त्रणमा ल्याउने र कानुनसम्म ढङ्गले चल्नको लागि व्यवस्था मिलाउने कुरामा सरकारले कदम चाल्नु, सरकारको त्यो न्यूनतम कर्तव्य दायित्व, सरकारले यही कर्तव्य र दायित्वलाई मनन गर्दै गैर कानुनी धन्दामा सामेल भएका केही संस्थाहरूका कामहरूलाई रोक लगाएको छ, कारवाहीको प्रक्रिया अगाडि बढाएको छ। परराष्ट्र मन्त्रालय मार्फत कूटनैतिक प्रयत्न पनि भइरहेको छ। युवाहरूले अतिरिक्त बोझ बेहोर्न नपर्ने गरी
वैदेशिक रोजगारलाई व्यवस्थित गर्ने सन्दर्भमा कूटनैतिक प्रयत्न पनि भइरहेको छ र म मान्य सदस्यहरूलाई सम्मानित सदन समक्ष म विश्वासका साथ भन्न चाहन्छु कि वैदेशिक रोजगारीमा देखा परेका विगतका यस प्रकारका विकृति विसङ्गति र विडम्बनापूर्ण प्रवृत्तिहरूले अब उपरान्त ठाउँ पाउने छैनन्। अब उपरान्त यस प्रकारका प्रवृत्तिहरूको राज लामो समय रहने छैन। यस प्रकारका प्रवृत्तिहरूको अन्त्य हुनेछ र आम नेपाली युवाहरूले एउटा अत्यन्त सुरक्षित भरपर्दो सहज सरल पारदर्शी एउटा प्रणालीको अनुभूति गर्ने अवस्था सरकारले मिलाउनेछ। र मान्य सदस्यहरूले तालिमको सन्दर्भमा पनि कुरो उठाउनु भएको छ। सिप तथा तालिमलाई प्रदेश र स्थानीय तहमा विन्यास गर्ने गरी स्थानीयकरण गर्ने गरी केन्द्रमा सञ्चालन हुँदै आएका सिप तथा तालिम केन्द्रहरूलाई प्रदेशमा लैजाने र 753 स्थानीय तहमा सिप तथा तालिम केन्द्रहरू कर्मश निर्माण गर्दै सिपयुक्त दक्ष जनशक्ति निर्माण गर्ने दिशामा सरकार अगाडि बढेको छ। र मान्य सदस्यहरूलाई म फेरि पनि जानकारी गराउन चाहन्छु, सरकारले सिपयुक्त जनशक्ति निर्माण गर्दै श्रमिकहरूको उत्पादकत्वलाई वृद्धि गर्ने सन्दर्भमा यथोचित ध्यान पुर्याउनेछ र आगामी दिनमा सिप तथा तालिम प्रदान गर्ने सन्दर्भलाई अत्यन्त प्रभावकारिताका साथ अगाडि बढाइनेछ। मान्य सदस्यहरूले सामाजिक सुरक्षाको सन्दर्भमा पनि यो दायरालाई फराकिलो बनाउन पर्छ भन्ने सुझाव राख्नुभएको छ। म मान्य सदस्यहरूलाई सम्मान्य सदन मार्फत जानकारी गराउन चाहन्छु कि छरिएका सामाजिक सुरक्षा कार्यक्रमहरूलाई एकीकृत गर्ने सामाजिक सुरक्षा कार्यक्रमहरूलाई एकीकृत प्रणाली मार्फत परिचालन गर्नको लागि सामाजिक सुरक्षा ऐनलाई संशोधन गर्ने र बढीभन्दा बढी नागरिकलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने गरी यसलाई फराकिलो बनाउने गरी सरकारले प्रक्रिया अगाडि बढाएको छ। आगामी वर्षमा सरकारले ज्येष्ठ नागरिक सुरक्षा कार्यक्रम आगामी वर्षमा मातृ सुरक्षा योजना, दुर्घटना सुरक्षा योजना, वृद्धावस्था सुरक्षा योजना, बेरोजगार सहायता योजनालाई कार्यान्वयनमा ल्याउने गरी कार्यविधि निर्माणको प्रक्रियामा सरकार अगाडि बढेको छ। अनौपचारिक क्षेत्रमा रहेका नागरिकहरूलाई समेत औपचारिक क्षेत्रमा ल्याउने, औपचारिकीकरण गर्ने र सामाजिक सुरक्षामा को दायरामा ल्याउँदै बढीभन्दा बढी नागरिक र परिवारलाई यसको सुविधाबाट लाभान्वित गर्ने प्रक्रियामा सरकार अगाडि बढेको छ। सम्मान्य अध्यक्ष महोदय, म सम्मान्य अध्यक्षको मार्फत सम्मान्य सदन समक्ष म यही जानकारी गराउन चाहन्छु कि रोजगारदाता र श्रमिक बीचको असल सम्बन्ध र देशभित्र रोजगारीको आकर्षण वृद्धि गर्नको लागि श्रमिकको न्यूनतम पारिश्रमिक निर्धारण गर्ने प्रक्रियालाई अविलम्ब टुङ्गाउने गरी प्रक्रिया अगाडि बढाइएको छ। श्रावण 1 गतेदेखि लागू हुने गरी श्रमिकको न्यूनतम पारिश्रमिक निर्धारण गरिनेछ र यो व्यवस्थाले नेपालका युवाहरूलाई नेपालभित्रै रोजगारी गर्ने गरी आफ्नो श्रम सिपलाई नेपालको विकासमै प्रयोग गर्न आकर्षण गर्ने गरी सहयोग पुर्याउनेछ। सम्मान्य अध्यक्ष महोदय, म अध्यक्ष महोदय मार्फत मान्य सदस्यहरूले राखेका महत्त्वपूर्ण सुझावहरूको बारेमा म सम्मान्य सदनलाई म यसरी नै जानकारी गराउन चाहन्छु। मलाई विश्वास छ मान्य सदस्यहरूले राखेका महत्त्वपूर्ण कुराहरूलाई सरकारले गम्भीरता साथ आत्मसात गरेको छ।
यहाँहरूका महत्त्वपूर्ण सुझावहरूलाई आत्मसात गर्दै आगामी दिनमा सरकारले आफ्ना कामलाई थप प्रभावकारी बनाउनेछ, यसलाई समृद्ध बनाउनेछ। मैले माननीय सदस्यहरूका अगाडि सरकारको तर्फबाट यति कुरा राखिसकेपछि मलाई विश्वास छ खर्च कटौतीको प्रस्ताव राख्ने माननीय सदस्यले सायद खर्च कटौतीको प्रस्तावलाई कायमै राखिरहने आवश्यकता ठान्नुहुन्न। यसकारण मेरो यही आग्रह छ कि यो प्रस्ताव राख्ने माननीय सदस्यले आफ्नो प्रस्ताव फिर्ता लिएर सरकारलाई अझ प्रभावकारी ढङ्गले अगाडि बढ्नको लागि सहृदय सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दछु। धन्यवाद।